नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म नयन सापकोटा। म प्रभा थापा। प्रारम्भमा मूल खबर। बागलुङको भुजी खोला बाढीमा हराइरहेका मध्ये 11 जनाको शव फेला, 36 जना अझै सम्पर्कविहीन, 30 भन्दा बढी घरमा क्षति। मचिन्द्रनाथको रथयात्रा सुरु गर्न माग गर्दै ललितपुरको पुलचोकमा प्रदर्शन। रथयात्रा टुङ्ग्याउने वातावरण बनाउन सरकारको ध्यानाकर्षण। कोरोना भाइरस संक्रमणका कारण चितवन र रूपन्देहीमा थप 2 महिलाको मृत्यु, ज्यान गुमाउनेको संख्या 253 पुग्यो। सत्तारूढ नेकपाको सचिवालय बैठक 3 बजेलाई सर्यो। भावी अर्थमन्त्री कसलाई बनाउने भन्ने विषयमा बैठक केन्द्रित हुने। र भारतमा एकै दिन झण्डै 83,000 कोरोना संक्रमित थपिए, एकै दिन पुष्टि भएको विश्वकै उच्च संख्या। अब खबरको सिलसिला प्रारम्भ गरौँ। मचिन्द्रनाथ रथयात्राका विषयमा विवाद सम्बन्धी प्रसङ्गबाट। रातो मचिन्द्रनाथको जात्रा लामो समयसम्म हुन नसकेपछि त्यसले विवादको रूप लिएको छ। ललितपुरको पुलचोकमा स्थानीय र प्रहरीबीच झडप समेत भएको छ। झडपका क्रममा 2 जना ट्राफिक प्रहरी प्रदर्शनकारीको कुटपिटबाट घाइते भएका छन्। भिडलाई नियन्त्रणमा लिन केही सेल अश्रु ग्यास समेत प्रहार भएको छ। बागलुङको ढोरपाटन नगरपालिकाको भुजी खोलामा गैराती आएको बाढी र पहिरोमा परि मृत्यु हुनेको संख्या 11 पुगेको छ। 36 जना अझै बेपत्ता भएका छन्। हालसम्म मृत्यु भएका 11 जनाको शव फेला परेको र अन्यको खोजी जारी रहेको बागलुङका प्रमुख जिल्लाधिकारी सुरेश न्यौपानेले जानकारी दिए। मृतकमध्ये ढोरपाटन नगरपालिका 9 की 26 वर्षीय केशमाया पुनको मात्रै पहिचान खुलेको छ। शव विच्छेद अवस्थामा रहेकाले पहिचान गर्न कठिन भएको स्थानीयले जानकारी दिएका छन्। राति करिब 12 बजे ढोरपाटन नगरपालिका 9 मोबाङको देउरालीमा भीषण पहिरोपछि भुजी खोलामा आएको बाढीले ढोरपाटनका विभिन्न 5वटा वडाका 30 भन्दा बढी घर बगाएको थियो। ढोरपाटन नगरपालिका वडा नम्बर 6, 7 र 8 मा सुरक्षाकर्मीले उद्धार थालेको छ। बाढीमा बेपत्ता हुनेमा ढोरपाटन 9 की कौशला पुन र उनको 6 वर्षीय छोरा हिक्मत पुन, जित बहादुर खर्ती, राजु खर्ती, कुमारी बिक रहेका छन्। त्यस्तै पुतली बिक, कर्मती खर्ती मगर, रिना खर्ती मगर, दिलमाया खर्ती मगर र उनको 6 वर्षीय छोरा पनि बेपत्ता भएका छन्। सोही स्थानका डोटी पुन, टुलमती पुन, गलकोटबाट घुम्न गएका नवीन भण्डारी पनि बेपत्ता छन्। बाढीले जीव, 2वटा विद्युत गृह, स्वास्थ्य चौकी भवन, एउटा झुलुङ्गे पुल, ढोरपाटन 9 को सरस्वती आधारभूत विद्यालय र जनचेतना प्राथमिक विद्यालय भवन समेत बगाएको छ। बाढीले ढोरपाटन नगरपालिका 9 को लाकुरी बोटमा 15 घर, दुने पँधेरामा 5 घर, घट्ट बोटमा 8 घर र सुप्राङमा 2 घर बगाएको स्थानीयले जानकारी दिएका छन्। हुम्लाको सर्केघाट गाउँपालिका 7 रोडीकोटको ठुला गाउँमा बुधबार साँझदेखि लागेको आगो आज बिहान 2 बजे नियन्त्रणमा आएको छ। सर्केघाट गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष कृष्णप्रसाद जैसीका अनुसार स्थानीय र प्रहरीको सहयोगमा आगो नियन्त्रणमा लिएको हो। बुधबार साँझ स्थानीय जोखे जैसीको घरबाट सुरु भएको आगलागीमा परेर गाउँका 16 घर जलेर नष्ट भएका छन्। आगलागीबाट 6 घर पूर्ण रूपमा जलेर नष्ट भएका छन् भने 1 दर्जन घरमा आंशिक क्षति पुगेको छ। आगलागीबाट पुगेको क्षतिको विवरण सङ्कलन हुन बाँकी रहेको वडा अध्यक्ष जैसीले बताएका छन्। उपत्यकामा मनाइने इन्द्र जात्रा अन्तर्गत बुधबार महामारीका कारण रथयात्रा रोकिए तापनि विभिन्न गुठी तथा स्थानीयले जीवित देवी देवताका रूपमा पुजिने गणेश भैरव कुमारीको विधिवत पूजा गरेका छन्। स्थानीयले जात्रा अवधिमा नचाहिने लाखे, पुलुकिसी, हलचोक भैरवलाई पनि पूजा गरेर समयपछि पूर्णिमा उल्लासपूर्वक मनाएका छन्। इन्द्र जात्रा अवधिभर विभिन्न देवी देवताको नाचगान हुने, रथयात्रा मनाइरहने तथा उल्लासमय वातावरणले छाउने काठमाडौँको हनुमान ढोका दरबार परिसर विश्वमै फैलिएको कोरोना महामारीका कारण शून्य छ।
रथयात्रा तथा देवी देवताका नाच महामारीका कारण रोकिएको भए पनि इन्द्र जात्रा अवधिभर गरिने पूजा विधि भने निरन्तर रूपमा भइरहेको छ। यसै क्रममा बुधबार यहाँ पूर्णिमाका दिन थनेया भनी नगरको माथिल्लो भागको रथयात्रा हुन नसके पनि यस दिन जीवित देवताका रूपमा पुजिने गणेश, भैरव तथा कुमारीको विधिवत पूजा गरियो। रथयात्राका क्रममा नगरका विभिन्न स्थान पुगे लगत्तै पूजा दिने परम्परा भए पनि यस पटक सो पूजा हुन नसकेपछि विभिन्न गुठीका व्यक्तिहरू तथा स्थानीयहरूद्वारा जीवित देवी देवताकै निवास पुगी पूजाआजा गरेका थिए। बुधबारै लाखे, पुलुकिसी, हलचोक भैरवको पनि स्थानीयद्वारा पूजाआजा गरिएको थियो। यस दिन समय बजी पूर्णिमा पनि परेका कारण ठाउँ ठाउँमा क्षमा पूजा सहित समय बजी पनि राखिएको थियो। इन्द्र जात्रा अवधिभरकै उल्लासमय दिनका रूपमा समय बजी पूर्णिमालाई लिने गरिन्छ। यस दिन चिउरा, भटमास, अदुवा, माछा, मासु, अन्डा, बारा, बोडी लगायतका खाद्यवस्तु मिश्रित समय बजी एक आपसमा खाने र खुवाउने चलन छ। एबी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। चितवन मेडिकल कलेजमा एक कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। भरतपुर 11 की 40 वर्षीय महिलाको बुधबार राति मृत्यु भएको अस्पतालका निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिए। भदौ 6 गते बान्ता हुने र पखाला लाग्ने गरेपछि अस्पताल पुगेकी ती महिलामा 10 गते कोरोना संक्रमण पुष्टि भएको थियो। चितवन मेडिकल कलेजमा अन्य 4 जना संक्रमितको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। चितवनमा पछिल्लो समय एकैपटक कडा प्रकृतिको संक्रमण देखिएको चिकित्सकहरूले बताएका छन्। सामान्य लक्षण भएर अस्पताल आउनेहरूको पनि 1-2 दिनमै स्वास्थ्य असामान्य पनि आइसियु र भेन्टिलेटर चाहिन थालेपछि चिकित्सक पनि अन्योलमा देखिएका छन्। चितवनमा हालसम्म कोरोना संक्रमणबाट 18 जनाको मृत्यु भइसकेको छ। तीमध्ये चितवनका 10 जना, मकवानपुरका 4 जना, बारा, गोर्खा, कैलाली र नवलपरासीका 1-1 जना छन्। बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालमा थप 1 जना कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। सैना मैना नगरपालिका वडा नम्बर 11 साल झण्डीकी 77 वर्षीय महिलाको आज बिहान उपचारको क्रममा मृत्यु भएको हो। ज्वरो र श्वास प्रश्वासको समस्या देखिएपछि उनी बुधबार साँझ अस्पताल भर्ना भएकी थिइन्। जीन एक्सपर्ट मेसिन मार्फत PCR परीक्षण गर्दा उनको कोरोना पोजिटिभ देखिएको थियो। यो सँगै रूपन्देहीमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 12 पुगेको छ। वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा थप 110 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार राति गरिएको PCR परीक्षणमा प्रदेश 2 का 3 जिल्ला पर्सा, बारा र रौतहटका गरी थप 110 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये सबैभन्दा बढी पर्सा जिल्लाका बासिन्दा रहेका छन्। संक्रमण देखिनेमा 1.5 वर्षका बालकदेखि 80 वर्षका वृद्ध समेत रहेको नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश कुमार चौरासियाले जानकारी दिए। उनका अनुसार प्रदेश नम्बर 2 का विभिन्न ठाउँबाट स्वाब संकलन गरिएकोमा बुधबार राति 576 जनाको PCR परीक्षण गर्दा पर्साका 69, बाराका 24 र रौतहटका 17 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पर्साको पर्सागढी नगरपालिकाका 7 जना र बहदुरमाई नगरपालिकाका 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पोखरिया नगरपालिका र कालिकामाई गाउँपालिका 4 का 4 जना संक्रमित भेटिएका छन्। संक्रमण पुष्टि हुनेमा बाराको कलैया उपमहानगरपालिकाका 24 जना रहेका छन्। 17 जना रौतहटको यमुनामाई गाउँपालिकाका रहेका छन्। पर्सामा नेपाल भारत सीमामा लुकीछिपी हुने आवत जावतमा कडाई गरिएको छ। सीमा नाका बन्द भए पनि वीरगञ्ज रक्सोलबाट आवत जावत गर्ने क्रम नरोकिँदा संक्रमण बढेको निष्कर्ष सहित नाकामा थप कडाई गरिएको हो।
सत्तारूढ नेकपाको सचिवालय बैठक आज बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने बैठकमा पार्टी महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित 6 सदस्यीय कार्यदलले बुझाएको प्रतिवेदनमा छलफल हुनेछ। अघिल्लो शनिबार नै बैठक राखिएको भए पनि सचिवालय सदस्यको सम्पर्कमा रहेका केही व्यक्तिमा कोरोना संक्रमण देखिएपछि आजका लागि सारिएको हो। आज बिहान 11 बजेका लागि तय गरिएको बैठक तयारी पूरा नभएको भन्दै 3 बजेका लागि सारिएको छ। हिजो पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच बैठकका एजेन्डाका विषयमा करिब 2 घण्टा छलफल भएको थियो। आजको बैठकमा राष्ट्रिय सभामा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई निरन्तरता दिने वा नदिने बारेमा पनि छलफल हुने बताइएको छ। अर्थमन्त्री खतिवड़ाको पद भदौ 20 गते सकिँदैछ। नेकपा उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभामा सांसद बढ्ने आकांक्षा देखाएपछि नेकपामा विवाद देखिएको छ। अध्यक्ष ओली खतिवड़ा र अर्का अध्यक्ष दाहाल गौतमलाई सदस्य बनाउने पक्षमा छन्। कोरोना भाइरसको महामारीमा संक्रमण फैलिने त्रासका कारण निषेधाज्ञा जारी भएपछि सिन्धुलीमा ठूला विकास निर्माण आयोजनाको रकम फ्रिज भएको छ। पूर्वाधार निर्माणमा सङ्घ र प्रदेश सरकारबाट विनियोजित 1 अर्ब 13 करोड भन्दा बढी रकम गत वर्ष फ्रिज भएको हो। गत आर्थिक वर्षको अन्तिम चौमासिक सुरु हुने बित्तिकै कोरोना भाइरस संक्रमण फैलिएपछि त्यसको असर सिन्धुलीका विकास आयोजनामा देखिएको छ। कोरोनाकै कारण विकासका काम अघि बढ्न नसक्दा 1 अर्ब 13 करोड 69 लाख 14 हजार रुपियाँ फ्रिज भएको शहरी विकास कार्यालयले जानकारी दिएको छ। महामारीका कारण जिल्ला स्थित पूर्वाधार निर्माण र विकास कार्यालयका आयोजनाले गति लिन नसकेका हुन्। कोभिड-19 को कारणले प्रत्यक्ष प्रभावित भएका छन्। तापनि हामीले जिल्ला प्रशासन कार्यालय र सम्बन्धित मन्त्रालयको निर्देशनलाई साथ राखी उहाँको निर्देशन अनुसार आन्तरिक रूपमा भएको मेटेरियलहरूबाट विकास निर्माण कार्यहरू सञ्चालन गरिरहेका छौँ। विकास निर्माणसँग सम्बन्धित सरकारी कार्यालयहरूले बजेट खर्च गरी सम्पन्न गर्नुपर्ने जिल्ला स्तरीय विकास आयोजनाहरूका कार्यक्रमहरू तोकिएको समयमा सम्पन्न हुन नसक्दा त्यसको असर स्थानीय उपभोक्तामा परेको छ। महामारीका कारण जिल्लामा सडक, सिंचाई जस्ता विकास निर्माणको काम केही पूरा भए पनि भूकम्पबाट क्षतिग्रस्त सामुदायिक विद्यालय र राष्ट्रिय गौरवका आयोजनाको काम भने सुस्त भएको छ। 181 वटा विद्यालयमा हामीले पुनर्निर्माणको काम सञ्चालन गर्छौँ र 181 वटा विद्यालय मध्ये कतिवटामा हामी शौचालय निर्माण गर्छौँ, कतिवटामा खानेपानीको अभाव भएको ठाउँ छ खानेपानी निर्माण गर्छौँ, कतिवटामा कक्षा कोठा या विद्यालय भवन पुनर्निर्माण गर्छौँ। भवन तथा विद्यालयहरू निर्माणमा खटिने कामदारहरू कोरोना संक्रमणका कारण आउन नसक्दा विकास आयोजनाहरू प्रभावित भएका हुन्। विनाशकारी भूकम्पको 5 वर्ष बितिसक्दा पनि सिन्धुलीमा विद्यालय भवन निर्माणमा सुस्तता देखिएको छ। भूकम्पले क्षति पुर्याएका 535 विद्यालय मध्ये 88 विद्यालय भवन अझै निर्माण हुन सकेको छैन। जिल्लामा निर्माणाधीन बहुचर्चित सुनकोशी मरिन डाइभर्जन बहुउद्देश्य आयोजनाको निर्माणले पनि गति लिन सकेको छैन। मदन भण्डारी राजमार्गको काममा समेत ढिलाइ भइरहेको देखिएको छ। शङ्कर कार्की, सिन्धुली। 10 वर्षदेखि मिलेमतोमा हुँदै आएको चुरे दोहनका कारण झापाको उत्तरी बस्तीहरू जोखिममा परेका छन्। चुरे दोहन रोक्न प्रभावकारी काम गर्नुपर्ने झापाका नियमनकारी निकायहरू नै एकले अर्कामाथि दोष थुपारेर आफू चोखिने प्रयासमा छन्। चुरे दोहनको असर झापाका उत्तरी क्षेत्रमा प्रत्येक वर्ष देखिने गरेको छ। केही दिन अघि मुसलधारे वर्षाका कारण झापाका उत्तरी क्षेत्रका 10 भन्दा बढी गाउँ बाढी र पहिरोको चपेटामा परे। बाढीका कारण सयौं बिघा खेती योग्य जमिन र कयौं सडक समेत बगरमा परिणत भएको छ। बाढीले मेचीनगर, बुद्ध शान्ति, अर्जुनधारा नगरपालिका लगायतका उत्तरी स्थानीय तहका विभिन्न स्थानमा अधिक क्षति पुर्याएको छ। यही क्षति अनुगमनमा निस्किएका सरकारका विभिन्न तहका प्रतिनिधिहरूले समस्याको कारण आफूहरू नभएको भन्दै एकले अर्कालाई दोषारोपण गरी उम्किने प्रयास गरेका छन्। जिल्ला समन्वय समिति झापाले स्थानीय तहका प्रतिनिधिको मिलेमतोमा चुरे दोहन भइरहेको दावी गरेको छ।
गाउँपालिकाको वडा अध्यक्षहरूकै यहाँको स्थानीय जनताको गुनासो छ। वडा अध्यक्षहरूले नै जेसीबी लगाएर आफ्नो गाउँको बाटो पुर्नका लागि भनेर चाहिँ जेसीबी लगाएर उत्खनन गरेकै कारणले खोलाले बढी क्षति गरौँ भन्ने जनताको गुनासो छ। यसलाई पनि हामी हेर्छौँ, अध्ययन गर्छौँ। सरकारले चुरे क्षेत्र संरक्षणका लागि विभिन्न कार्यक्रम तर्जुमा गरेको भए पनि प्रशासनको आवश्यक सहयोग स्थानीय तहको गुनासो छ। गुण्डाहरूको हातमा झापाका नदीनाला भएकाले संरक्षण हुन नसकेको स्थानीय तहका प्रमुखको भनाइ छ। यहाँ एउटा चाहिँ जुन छ एउटा यो के अरे वार्ड अध्यक्षज्यूलाई पनि गएर राति पनि हमला गर्छन्। यही भएको हुनाले बाहिरबाट पनि गर्छन् अनि हामीले रोक्नै सक्दैनौँ। जेसी ल्याएर राति ल्याएर जम्मै बनाउँछ, दिनरात हुँदैन। दिनमा यस्तै हुन्छ, खाली हुन्छ। राति आएर यहाँ जेसीबी ट्र्याक्टर सबै हुन्छ, कसले ल्याएर रोक्ने। 10 वर्षदेखि निरन्तर खोला दोहन भएकोले चुरे क्षेत्र नराम्ररी प्रभावित भएको छ। दोहनका कारण खानेपानीका मुहान सुक्न थालेका छन्। यो अवस्था रहिरहे शान्तिनगरका जनता बसाइ सर्नुपर्ने अवस्था आउने चेतावनी जनप्रतिनिधिको छ। जहिले पनि यो प्रकृतिसँग सङ्घर्षको नाममा प्रकृतिको असाध्य निर्मम दोहन भयो। जस्तो भन्नुहोस्, अब यहाँ तल्लो सतहमा जब ढुङ्गाको बेसरी उत्खनन हुन्छ त भइसकेपछि त्यो त्यहाँ ढुङ्ग्रो जस्तो बनेपछि अब माथि त झर्छ नि स्वाभाविक रूपमा। यो चुरे क्षेत्र यो चाहिँ विगत 10 वर्षदेखिको निरन्तर अत्याधिक दोहनको कारणबाट, यो आजको होइन, विगत 10 वर्षदेखि अत्याधिक दोहनको कारणबाट यो खोलाको अवस्था यस्तो भएको छ। तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। यो पारिपट्टिको एरिया र यो एरिया यो समान जस्तो थियो। यो विगत 10 वर्षमा झापाका विभिन्न अब यो दोहनकर्ताहरूबाट यो चाहिँ अत्याधिक दोहन भयो, जसको कारणबाट आज पनि दोहन निरन्तर जारी छ। झापाका मेची, निन्दा, टिमाई, बिरिङ, कन्काई लगायतका नदीमा निर्वाध अवैध उत्खनन हुँदै आएको छ, जसका कारण नदी आसपासका बस्ती कटानका कारण उच्च जोखिममा छन्। अवैध उत्खननमा जिल्ला समन्वय समिति, स्थानीय तह र प्रशासनको प्रत्यक्ष सहयोग रहँदै आएको स्थानीयको आरोप छ। मुक्ति पौडेल, झापा। स्वास्थ्यका लागि अत्यन्तै राम्रो मानिने फल किवी बारे धेरै जसो मानिस बेखबर भए पनि बैतडीमा भने एक किसानले किवी खेती सुरु गरेका छन्। पाटन नगरपालिका 10 का एकजना किसानले 3 वर्ष अघिदेखि सुरु गरेको किवी यस वर्षदेखि भने लटरम्मै फलेको छ। बैतडीमा पहिलोचोटि पाटन नगरपालिकाको वडा नम्बर 10 का एकजना कृषकले किवी खेती सुरु गरेका छन्। आफ्नै व्यक्तिगत प्रयासमा किवी खेती सुरु गरेका पाटन नगरपालिका 10 का पदमराज भट्टको बारीमा लटरम्म फल्न थालेको छ। डडेलधुराबाट 12वटा बोट ल्याएर खेती सुरु गरेका भट्टले एउटै बोटमा 1 देखि 1.5 क्विन्टल फल्ने अनुमान गरेका छन्। यसले अब फल्छ, एक बोटबाट 1 कुइन्टल 1.5 कुइन्टल जति त अब फल्छ। भट्टले किवी खेती गरेको कुरा थाहा पाएपछि पाटन नगरपालिकाका कृषि प्राविधिक र जनप्रतिनिधिहरूले अनुगमन गरेका छन्। जिल्लामै पहिलोचोटि किवी खेती सुरु भएपछि यसको प्रवर्धन गर्न र आवश्यक प्राविधिक सल्लाह दिने नगरपालिकाका प्राविधिकहरूको भनाइ छ। अब के सहयोग गर्न सकिन्छ, प्राविधिक सरसल्लाह किवीको बारेमा जानकारी, यसको चाहिँ बजारीकरण कसरी गर्ने भनेर हामी अब सहजीकरण गर्छौँ। किवी मानव स्वास्थ्यका लागि अत्यन्तै लाभदायक मानिन्छ। किवी खेती गरेका भट्टको घरमा पुगेपछि जनप्रतिनिधिहरूले यसको विस्तार गर्ने बताएका छन्। जुन विदेशबाट फर्केका युवाहरू छन् अथवा स्वदेशमा भएका बेरोजगार युवाहरूले हामी यति बोटा किवीका लगाउँछौँ भनेर आफ्नो प्रपोजल लिएर आयो भने उनीहरूलाई हामी हृदयदेखि नै त्यो बजेट व्यवस्थापन गरेर उनलाई व्यवसायसित जोड्ने प्लानमा मैले सोच बनाएको छु। बजारमा किवी 500 रुपैयाँ प्रति किलो बजार भाउ रहेको किवीमा प्रशस्त भिटामिन सी पाइन्छ। फाइबरयुक्त किवी फलको विभिन्न रोगसँग लड्ने क्षमता बलियो हुने विज्ञहरूको भनाइ छ। एउटै बोटमा क्विन्टलका हिसाबले फल्ने किवी एकचोटि रोपेपछि वर्षौंसम्म फल्ने र चरा तथा बाँदरले समेत क्षति नपुर्याउने खेती मानिन्छ। लोकेश साउद, बैतडी। अब बाँकी खबर। झापाको एक सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई निःशुल्क कुरिलोको बिरुवा र सागको बिउ वितरण गर्न थालेको छ। संस्थाले सदस्यका लागि बोट बिरुवा रोपौँ स्वस्थ रहौँ भन्ने नारासहित कुरिलोको बिरुवा र बिउ वितरण गर्न थालेको हो। झापाको बिर्तामोडमा केन्द्रीय कार्यालय रहेको शिखर बचत तथा ऋण सहकारीले आफ्ना सदस्यहरूको स्वास्थ्यको ख्याल गर्दै निःशुल्क कुरिलोको बिरुवा र रायो सागको बिउ वितरण गर्न थालेको हो।
कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन र निषेधाज्ञाको समयमा घरमै सुरक्षित बस्नु आजको आवश्यकता भएको ठहर गर्दै संस्थाले सदस्यका लागि बोट बिरुवा रोपौं स्वस्थ रहौं भन्ने नारा सहित कुरिलोको उन्नत जातको बिरुवा र मुस्ताङ्गे रायोको बिउ वितरण सुरु गरेको जनाएको छ। हामीले चाहिँ कम्तीमा सदस्यहरूलाई एउटा उत्पीडा जगाउनको लागि पनि बिरुवाहरू वितरण गरौँ ताकि सबैजनाले घरमा बस्दा एउटा बिरुवा रोपेर चाहिँ हामीले यो कोभिड-19सँग जुझ्दै घरमा बसिरहँदाखेरि चाहिँ फुर्सदको समयलाई उपभोग गर्नलाई पनि हामीले यो कुरिलो नै रोज्यौँ। संस्थाले मुख्य र शाखा कार्यालयबाट 2500 कुरिलो तथा रायोको बिरुवा वितरण गर्ने बताएको छ। निशुल्क बिरुवा र बिउ पाएपछि सदस्य पनि दङ्ग छन्। संस्थाले गरेको कार्यप्रति सदस्यले प्रशंसा समेत गरेका छन्। कोरोना महामारीमा मान्छेहरू फुर्सद पनि भएको एक किसिमले हुँदाखेरि यो बिउ बिजन चाहिँ राम्रै जस्तो पनि लाग्छ। घरमा लगेर यसलाई चाहिँ राम्ररी फलाएर सब्जीको रूपमा प्रयोग गर्न सकिन्छ। कुरिलो अहिले कोभिड-19को बेलामा इम्युनिटी पावर बढाउन एकदमै मद्दत गर्छ। त्यो आधारमा पनि अहिले जुन उहाँहरूले कदम चाल्नु भएको छ यो प्रशंसनीय छ। यो कुरिलो चाहिँ यसरी बाँडिएको छ, यो अति नै राम्रो काम हो। फुर्सदको समयमा मान्छेहरू लकडाउनको समयमा घरभित्र बस्नुपर्ने अवस्थामा चाहिँ एउटा कृषिमा चाहिँ करेसाबारीमा काम पाउँदा यो राम्रो भएको छ। सहकारीले चैत्र 11 गतेदेखि असार मसान्तसम्म लकडाउनको अवधिमा सदस्यहरूलाई सामाजिक उत्तरदायित्व र सदस्यको समस्यालाई ख्याल गर्दै 10,63,502 रुपियाँ ब्याज र हर्जना बापतको रकम छुट समेत दिएको जनाएको छ। सन्तोष नेउपाने, झापा। भोजपुर नगरपालिका 2 हेलौछाका स्थानीय वीरबहादुर तामाङले 94 वर्षको उमेरमा नागरिकता पाएका छन्। नागरिकता नहुँदा राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित भएका तामाङलाई बुधबार प्रमुख जिल्ला अधिकारी वसन्त राजपुरीले नागरिकता हस्तान्तरण गरेका हुन्। तामाङलाई वडा कार्यालयको सिफारिस तथा स्थानीय अधिकार कर्मीको पहलमा नागरिकता वितरण गरिएको हो। परिवारका अन्य सदस्य कोही नभएकाले तामाङ उमेर हुँदासम्म दैनिक ज्यालादारीमा काम गर्दै आएको तर अशक्त भएपछि घरमै थलिएर बस्दै आएको स्थानीयले बताएका छन्। वृद्ध अवस्था भए पनि नागरिकता पाएको भन्दै तामाङले खुसी व्यक्त गरेका छन्। घरबाट निस्कने फोहोर व्यवस्थापन गर्न स्याङ्जाको पुतली बजार नगरपालिकाले कम्पोस्ट मल बनाउन मिल्ने बाल्टिन नगरवासीलाई वितरण गरेको छ। नगरपालिकाको 50% अनुदानमा करिब 150 थान कम्पोस्ट मल बनाउन मिल्ने बाल्टिन वितरण गरेको हो। कार्यक्रममा नगर प्रमुख सीमा कुमारी छेत्रीले कौशी खेती गर्दै आएका किसानलाई बाल्टिनले मल बनाउन थप प्रेरित गर्ने विश्वास व्यक्त गरे। यो मलको महत्त्व कति हुन्छ, त्यो रसको पनि महत्त्व हुन्छ, कम्पोस्ट मलको पनि महत्त्व हुन्छ भन्ने कुरा उहाँले बताउनु भएको छ। हजुरहरूलाई सजिलो छ। जसँग हामीले यो बाल्टिन हामी दिइराखेका छौँ, उहाँ चौकीमा उहाँको आफ्नै उद्योग छ, पसल छ, कुनै समस्या पर्यो भने उहाँहरूले तपाईँहरूलाई घर घरमै आएर उहाँहरूले त्यो जानकारी दिनुहुन्छ। नगरपालिकाले पहिलो चरणमा पुतली बजार नगरपालिका 1, 3 र 10 नम्बर वडाका किसानहरूलाई बाल्टिन वितरण गरेको हो। कम्पोस्ट मल बनाउने हरियो बाल्टिन वितरण प्रभावकारी भएमा अन्य वडामा पनि वितरणको योजना नगरपालिकाले बनाएको छ। कौशीमा तरकारी खेती गर्दै आएकी पुतली बजार नगरपालिका 3 शिक्षा चौकी इन्द्रा कुमारी सिंहले झोलमल उत्पादन भएसँगै तरकारी खेती विस्तार गर्ने बताइन्। उनले पुतली बजार नगरपालिकाले कम्पोस्ट मल तयार गर्ने बाल्टिन दिएर राम्रो काम गरेको बताइन्। बर्दिया प्रहरले लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। गोलरिया नगरपालिका वडा नम्बर 11 गणेशपुर चौकबाट गस्तीमा रहेको प्रहरी टोलीले लागु औषध खैरो हेरोइन सहित भारतीय नागरिकलाई पक्राउ गरेको हो। पक्राउ परेमा भारत उत्तर प्रदेश रामपुर जिल्ला स्वार थाना नरपत नगर निवासी 42 वर्षीय इर्साद अहमद रहेका छन्। V5 प 3923 नम्बरको मोटरसाइकलमा नेपालगञ्ज तर्फबाट गोलरियातर्फ आइरहेको अवस्थामा शङ्का लागि शरीर खानतलासी गर्दा उनको साथबाट लागु औषध बरामद भएको हो। उनको साथबाट 9 ग्राम 580 मिलिग्राम खैरो हेरोइनको धुलो फेला परेको प्रहरीले जनाएको छ। पक्राउ परेका भारतीय नागरिकलाई हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारी अनुदानको रासायनिक मल नपाएपछि मोरङमा यो वर्ष धान उत्पादन घट्ने देखिएको छ।
विगत 3 महिनादेखि युरिया मलको अभाव भएपछि किसान सहकारीमा लाइन लाग्दै रित्तो हात फर्किन बाध्य छन्। किसान मल पाउने आशामा सहकारीमा पुगे पनि माग अधिक र भिड पनि धेरै भएकाले सहकारीले मल बिक्री गर्न सकेका छैनन्। खेतमा धान सुक्न थालिसकेपछि सहकारीमा लाइन बस्ने किसान निराश भएर रित्तो हात फर्कन बाध्य छन्। अहिले हाम्रो नेपाल सरकारले मलहरू वितरण गरिरहेको छैन र हामीलाई पनि अभावले गर्दा मलहरू पाइरहेको छैनौँ। यो खै मल आयो भन्छ हामी कुर्दा हामीलाई निकै समय लागिसक्यो र धान यस्तै छ हेर्नुहोस् पहेँलो छ। अहिले मल पाएको छैन। अहिले लकडाउनमा यस्तो बिजोग भएर आएको छौँ कि अहिले पानी चाहिँ छ। अनुदानको मल नपाएपछि सक्ने किसानले चर्को मूल्यमा निजी व्यापारीसँग मल किनिरहेका छन् भने बाँकी किसानको धानबाली नष्ट हुने अवस्थामा पुगेको छ। सरकारले केही दिनदेखि मल भित्रिएको भने पनि किसानले कोरोनाको जोखिम मोलेर लाइन बस्दा पनि मल पाउन सकेका छैनन्। सरकारी अनुदानको मल बिक्री गर्दै आएका सहकारीहरूले भने किसानको मागको तुलनामा कम आएकाले बिक्री गर्न समस्या भएको बताएका छन्। यो वर्षको चाहिँ खाद्य मलमा चाहिँ हामीले जुन अहिले युरियाको चाहिँ एकदमै ठुलो महामारी छ, एकदमै अभाव छ बजारमा। त्यसका बावजुद पनि हामीलाई भर्खरै साल ट्रेडिङले 80 बोरा चाहिँ हामीलाई युरिया मल चाहिँ दिएको हो। किसानले 100 बोरा मलको माग गरे पनि साल्ट ट्रेडिङले सहकारीलाई सीमित मल मात्रै उपलब्ध गराउँदा वितरणमै समस्या देखिएको छ। एउटा सहकारीलाई 80 बोरा मात्रै मल वितरण गरेपछि कुटाकुट हुने स्थितिले कति सहकारीले रासायनिक मल बिक्री नै गरेका छैनन्। कतिले बोरा फुटाएर केजीका आधारमा किसानलाई वितरण गरेका छन्। प्रसाद झैं केही केजी वितरण गरेको मल खेतमा प्रयोग गर्नको लागि पर्याप्त नहुने किसानको गुनासो छ। समयमा रासायनिक मल नपाउँदा नेपालमै सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला मोरङमा यो वर्ष उत्पादन घट्ने देखिएको छ। एभिन्यूज खबरका लागि मोरङबाट कृष्ण भट्टराईको रिपोर्ट। धान लगायतका बालीमा प्रयोग गर्न रासायनिक मल नपाउँदा सर्लाहीका किसानहरू समस्यामा परेका छन्। मलको सरकारी निकायले अनुदानमा उपलब्ध गराएको दाबी गरे पनि किसान भने चर्को मूल्य तिरेर कालो बजारीमा किन्नु परेको छ। अहिले तपाईलाई जिल्लामा धानबालीको सिजन छ र धानमा हाल्ने मल नपाएर किसानहरू चिन्तित भएका छन्। खाद मिली छ कि नमिली छ धानमा पटावेला? धानमा खाद नमिलेर हल्लाइ धान बाली बिग्रन थालेको छ। विभिन्न प्रकारका किरा लागेको छ। धान सुक्न थालेको छ। आवश्यकता अनुसारको मल पूर्ति हुन सकेको छैन। यो राज्य सरकारको तर्फबाट आउने जुन अनुदानको मल छ त्यो मल यथेष्ट छैन। नेपाल सरकारले प्रत्येक वर्ष साल्ट ट्रेडिङ कर्पोरेसनको माध्यमबाट 1 लाख भन्दा बढी डीएपी, युरिया, पोटास मल उपलब्ध गराउँदै आएको छ र उक्त मल तपाईलाई साल्ट ट्रेडिङले सहकारी संस्था र दलालहरूको माध्यमले बिक्री वितरण गरेपछि वास्तविक जुन किसान छ उनीहरू किन्न जाँदा दोब्बर मूल्यमा किन्न बाध्य भएका छन्। त्यस्तोहरू यहाँबाट छैन। अब यहाँको कार्यालयबाट जति सरकारी छ सबैले समानुपातिक र समावेशी ढङ्गले नै पाइरहेछ। किसानहरू भारतीय मुलुकबाट पनि तपाईलाई मल किन्न गएको छ। मल ल्याउँदा ठूलो समस्या भोग्न बाध्य भएको किसानहरू आफै बताउँछन्। एभिन्यूज खबरको लागि बख्तियार अली। निषेधाज्ञामा पनि खुलेको शेयर बजारमा लगानीकर्ताको आकर्षण देखिएको छ। बुधबार नेप्से परिसूचक 25 अङ्क भन्दा बढीले बढेर अहिलेसम्मको तेस्रो ठूलो कारोबार भएको छ। बुधबार शेयर बजारमा 4 अर्ब बढीको कारोबार भएको छ भने नेप्से परिसूचक 1500 अङ्क भन्दा माथि पुगेको छ। नेप्से परिसूचक 25.58 अङ्कले बढेर 1510.57 अङ्कमा बन्द भएको छ। नेप्से 6 महिनापछि 1500 भन्दा माथिको अङ्कमा पुगेको छ। यसअघि नेप्से 2076 फागुन 18 गते 1620 अङ्कमा पुगेको थियो भने त्यसको 2 दिनपछि 1501 अङ्कमा झरेको थियो। त्यस यता निरन्तर गिरावट आउँदा 2077 असार 15 गतेमा
1178 अङ्कमा झरेको थियो। त्यस यता शेयर बजार फेरि बढ्न थालेको थियो। लकडाउनका कारण अर्थतन्त्रमा ठूलो असर परे पनि शेयर बजारमा भने चमक देखिएको छ। यसअघि लकडाउनमा लामो समय बन्द रहेको शेयर बजार पछिल्लो पटक भने अनलाइन कारोबार सम्भव भएपछि बन्द भएको छैन। निषेधाज्ञामा पनि खुलेको बजारमा लगानीकर्ताको आकर्षण देखिएको छ। अहिले ब्रोकर कार्यालयमा जाने अवस्था पनि छैन। त्यसैले लगानीकर्ताले अनलाइन मार्फत कारोबार गरिरहेका छन्। त्यसैको असर बुधबारको शेयर बजारमा पनि परेको मान्न सकिन्छ। बुधबार 186 कम्पनीको 4 अर्ब 18 करोड 10 लाख 36 हजार रुपियाँ बढीको 96 लाख 86 हजार 9 किता शेयर खरिद बिक्री भएको छ। यो कारोबार नेप्सेको इतिहासमा एकै दिनमा भएको कारोबारलाई हेर्ने हो भने बुधबार दोस्रो ठूलो कारोबार हो। यसअघि 2076 फागुन 15 गते 4 अर्ब 36 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। बजारमा कारोबार बढ्नुको कारण अर्थतन्त्रका अन्य सबै क्षेत्र बन्द रहनु पनि हो। अन्य क्षेत्रमा लगाउने पैसा शेयर बजारमा भित्रिँदा कारोबार रकम बढ्न गएको आकलन लगानीकर्ताहरूको छ। बुधबार जीवन बीमा र निर्जीवन बीमा समूह बाहेकका सबै समूहका सूचक बढेका छन्। सबैभन्दा धेरै अन्य समूहमा वृद्धि भएको छ भने बैंकिङ, विकास बैंक, फाइनान्स लगायतका समूहमा पनि आकर्षक वृद्धि देखिएको छ। सबैभन्दा धेरै कारोबार नेपाल पुनर्बीमा कम्पनीको 67 करोड 42 लाख रुपियाँ बढीको भएको छ भने अन्य 8वटा कम्पनीको कारोबार पनि 10 करोड रुपियाँ भन्दा बढीको भएको छ। बुधबार 15वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सट्रिक लागेको छ। नेप्सेमा उच्च कारोबार हुँदा परिसूचकले पनि साथ दिएको छ। तर पनि प्रभु इन्सुरेन्स र प्रुडेन्सियल इन्सुरेन्सको शेयर मूल्य 4% बढीले घटेको छ। कोरोना संक्रमण दर बढेसँगै गरिएको लकडाउन केही खुकुलो गरेसँगै दोलखामा चहल पहल बढेको छ। संक्रमित बढेको समयमा लकडाउन खुकुलो बनाएपछि संक्रमण समुदाय स्तरमा पुग्ने चिन्ता स्थानीयमा देखिएको छ। जिल्ला संकट व्यवस्थापन समिति दोलखाको बैठकले भदौ 22 गतेसम्म लकडाउन खुकुलो बनाउने निर्णय गरेसँगै सदरमुकाम चरीकोटमा चहल पहल बढेको हो। जिल्लामा सार्वजनिक यातायात सञ्चालन नहुने भएपछि अत्यावश्यक र 2 पाङ्ग्रे सवारी साधनलाई जिल्लाभित्र सञ्चालन गर्न अनुमति दिएको हो। लकडाउन खुकुलो हुँदा समस्यामा परेका व्यापारीले केही राहत महसुस भएको बताएका छन्। बन्दाबन्दी पछि चाहिँ दोलखामा लकडाउनको प्रत्यक्ष असरले व्यापारीहरू धेरै अप्ठ्यारोमा मारमा परिरहेको अवस्थामा अहिले लकडाउन केही खुकुलो भएसँगै हामीलाई व्यापार व्यवसायमा अहिले केही सहज भएको महसुस गरिरहेका छौँ। बजार सञ्चालनमा आएपछि बजारमा सामान्य अवस्था जस्तो ग्राहक र सर्वसाधारण भने देखिएका छैनन्। उनीहरूले सधैँ लकडाउन गर्नुभन्दा सुरक्षाका उपाय अपनाएर पसल खोल्न दिनुपर्ने व्यापारीहरूको माग छ। सार्वजनिक यातायात नखुल्दा व्यापार अपेक्षा गरे अनुसार नभएको व्यापारीहरूको भनाइ छ। लगभग हाम्रो 2-3 महिनाको बन्दाबन्दीपछि हिजोबाट खुलेको लकडाउनले के हामीलाई अलिक सहज भयो जस्तो छ। व्यापार व्यवसायमा थोरै भए पनि हामीलाई केही राहत भएको अनुभूत गरेका छौँ। दोलखामा साउन 31 गतेबाट लकडाउन लागू गरिएको थियो। त्यसलाई भदौ 16 देखि केही खुकुलो बनाइएको छ। स्वास्थ्यका मापदण्ड पालना गरेर सरकारी र गैर सरकारी संस्था सञ्चालनको अनुमति पनि दिएको छ। विकास, निर्माण, जलविद्युत आयोजना लगायत उद्योग, कल कारखाना स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गर्न दिइएको छ। उत्तरी क्षेत्रको मुख्य बजार सिंगटी भने सिल्ने छ। होटल तथा रेस्टुरेन्टहरूमा सामान किनेर लैजाने सेवा मात्र सञ्चालन गर्न दिइएको छ। दोलखामा कोरोना संक्रमितको संख्या अहिलेसम्म 30 पुगेको छ। ती मध्ये 7 जना बुधबार कोरोना जितेर घर फर्केका छन्। एभिन्यूज खबरका लागि दोलखाबाट सुजन काफ्लेको रिपोर्ट। कपिलवस्तुको शिवराज नगरपालिकाले चन्द्रौटामा 30 शैय्या क्षमताको आइसोलेसन सेन्टर निर्माण गरेको छ। नगरपालिका क्षेत्र र आसपासका कोरोना संक्रमितहरूको उपचारका लागि आइसोलेसन सेन्टरको निर्माण गरिएको शिवराज नगरपालिकाले जनाएको छ।
कपिलवस्तुमा कोरोना संक्रमणको अवस्था भयावह हुन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकमा आफ्ना स्थानीय तहले सम्भव भएसम्म आइसोलेसन सेन्टरको निर्माण गर्ने निर्णय भएको थियो। सोही अनुसार 2 महिनाभित्र शिवराज नगरपालिकाले नगरपालिकाको तर्फबाट 72 लाख रुपैयाँ र युनिसेफको 13 लाख रुपैयाँ सहयोग गरी करिब 85 लाखको लागतमा आइसोलेसन सेन्टरको निर्माण गरेको हो। आइसोलेसनमा शिवराज नगरपालिकावासी र आसपासका संक्रमितले उपचार सेवा पाउनेछन्। करिब 12-13 लाख रुपैयाँ युनिसेफबाट खर्च भएको छ। यसको मूल लक्ष्य के भन्ने नागरिकहरूले अकालमा मृत्यु हुन नपरोस्, उनीहरूलाई यसबाट सेफ गर्न सकियोस्, सुरक्षित राख्न सकियोस्, कोरोनाबाट बचाउन सकियोस् भन्ने उद्देश्य हो। आइसोलेसन सेन्टरमा कोरोना संक्रमितहरूका लागि अक्सिजन सहितका 6 वटा विशेष कोठाहरूमा 30 शय्या रहेका छन्। यसका अतिरिक्त स्वास्थ्यकर्मी तथा स्टाफहरूका लागि थप 3 वटा कोठाहरू निर्माण गरिएका छन्। लक्षण सहितका संक्रमितहरूका लागि 4 वटा शय्या सहितको विशेष उपचार कक्षको समेत व्यवस्था गरिएको छ, जहाँ अक्सिजन लगायतका आवश्यक पर्ने उपकरणहरूको व्यवस्थापन पनि गरिएको छ। सिम्पटोमेटिक कुनै पेसेन्ट भए तापनि हामीले उनीहरूलाई अक्सिजनको व्यवस्थापन गरेका छौँ। हामीसँग अक्सिजन कन्सन्ट्रेटर राखेका छौँ, विशेष वार्ड भनेर पनि छुट्याएका छौँ र यसमा चाहिँ हामीले सामान्य उपचारदेखि लिएर हाम्रो स्वास्थ्यकर्मीहरू, हाम्रो सुरक्षाकर्मीहरूको 24 घण्टा ड्युटी नै रहेको छ। शिवराज नगरपालिकामा हालसम्म 128 जना कोरोना संक्रमित भएकोमा 125 जना उपचारपछि निको भइसकेका छन्। हाल 3 जना मात्र संक्रमण रहेको नगरपालिकाले जनाएको छ। रौतहटको मध्य बजार गरुडा नगरपालिका 8 को जिङ्गडिया टोलको दलित बस्तीमा रहेको पनिलाल रामको घरमा शोक छ। कर्तव्य ज्यान मुद्दामा पक्राउ परेका उनका छोरा विजय रामको प्रहरी हिरासतमा मृत्यु भएपछि यस घरको दियो निभेको छ। 46 वर्षीय पनिलाल रामको जेठ छोरा विश्वजित रामको विदेशबाट फर्के लगतै मृत्यु भएको थियो। जेठो छोराको मृत्यु भएको 1 वर्ष पनि नपुग्दै कान्छा छोरा विजय रामको मृत्युपछि परिवार अझै सम्हालिन सकेको छैन। हत्या भएका निरञ्जन राम र हिरासतमा मृत्यु भएका विजय रामको घरको दूरी 20 मिटर पनि छैन। मामाको छोरा भएकाले नातामा दुवै दाजुभाइ हुन्। हत्याको 4 दिनपछि प्रहरीले घरबाट लैजाँदा केही नभएको मानिस दुवै मृगौला बिग्रेर मृत्यु भएको भन्ने प्रहरीको दाबी परिवारले पत्याएको छैन। उनको कुटपिटबाटै मृत्यु भएको बाबु पनिलाल बताउँछन्। भेट कर दो कि ना दलक भेट न करे दिलक पकड़ियो के लिए आयल हम अइली से भेट करा दू त जाऊ ना भेट होते की। दाजुको अचानक मृत्यु भएपछि विजय रामले नै भाउजू सुनिता र दाजुको 3 छोराहरूको रेखदेख गर्दै आएका थिए। देवरको हत्यापछि उनीहरूको पनि बिचल्ली भएको छ। प्रहरीले सोधपुछका लागि भन्दै लगेका श्रीमानको मृत्यु भएको खबर आएपछि विजयकी श्रीमती नीलम देवी केही बोल्न नसक्ने अवस्थामा छिन्। घरबाट प्रहरीले लग्दा केही नभएको मान्छे 3 दिनमै बितेको उनले अझै पत्याएकी छैनन्। घटनापछि मृतक विजयकी आमा 2 बुहारी र नाति नातिनाहरूलाई हेर्छिन्, एक्लै टोलाउँछिन्। छोराको मृत्युपछिको 5 दिनसम्म आमाले अन्नको 1 दाना समेत मुखमा राखेकी छैनन्। छोरालाई कुटेर मार्नेले कहिले पनि शान्ति नपाउने उनको भनाइ छ। हिरासतमा हत्या भएको छोरा छिमेकीको हत्यामा संलग्न नभएको र प्रहरीले फसाएको परिवारको दाबी छ। मृत्यु हुनुभन्दा अघि नेशनल मेडिकल कलेज वीरगञ्जमा रेकर्ड गरिएको भिडियोमा पनि विजयले आफूलाई प्रहरीले यातना दिएको दाबी गरेका छन्। एक दिन हती से मांगा बांस का थी से लकड़ी से उसने न बतैली ना लगा के पाइप से मांगा। 6 वर्ष मुनिका 4 बालबालिका रहेको परिवारमा अब 8 जना सदस्य छन्। 7 महिनाकी छोरी अनुले अभिभावक गुमाएकी छिन्। जग्गा जमिन र आम्दानीको स्रोत समेत नभएको परिवारमा छोराको मृत्युले ठूलो समस्या उत्पन्न गराएको छ। साउन 31 गते राति विजय रामको मामाको छोरा 20 वर्षीय निरञ्जन रामको हत्या भएपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो।
पक्राउ गरेर हिरासतमा राखिएको उनको वीरगञ्जको नेसनल मेडिकल कलेजमा 10 भदौमा मृत्यु भएको थियो। एउटै टोलको 2 युवक गुमाउनु पर्दा जिङ्गडियाको दलित बस्ती शोकमा डुबेको छ। शारीरिक यातना दिएको प्रारम्भिक अनुसन्धानमा देखिएपछि गरुडाका 1 प्रहरी निरीक्षक 2 हवलदार निलम्बनमा परेका छन्। गरुडाका प्रहरी नायब उपरीक्षक ज्ञानकुमार महतो भने प्रदेश प्रहरी कार्यालयमा तानिएका छन्। गौतम श्रेष्ठ, रौतहट। दर्शकवृन्द, रातो मच्छिन्द्रनाथको जात्रा लामो समयसम्म हुन नसकेपछि त्यसले विवादको रूप लिएको छ। ललितपुरको पुलचोकमा स्थानीय र प्रहरी बीच झडप भएको छ भने झडपका क्रममा 2 जना ट्राफिक प्रदर्शनकारीको कुटपिटबाट घाइते भएका छन्। पछिल्लो अवस्था के छ यो विषयमा विस्तृतमा जानकारी दिन हाम्रा संवाददाता सरोज पौडेल प्रत्यक्ष सम्पर्कमा रहनु भएको छ। सरोज, त्यहाँको पछिल्लो अवस्था के छ हामीलाई जानकारी गराउनुस् न। प्रभा, हामी यतिखेर ललितपुरको पुलचोकमा छौँ, जहाँ रातो मच्छिन्द्रनाथको रथ यात्रा गर्ने क्रममा सर्वसाधारणहरू यहाँ उपस्थिति भएका थिए हजारौंको संख्यामा र प्रहरीले यसरी भिडभाड नगर्न भनिसकेपछि विभिन्न सन्देश प्रवाह गरिरहेको थियो प्रहरीले सर्वसाधारणलाई र माइकिङ गरिरहेको थियो पटक पटक। तर त्यो भिडले रथ तान्ने क्रमलाई निरन्तरता दिन थालिसकेपछि प्रहरी र सर्वसाधारण बीच झडप भएको थियो यहाँनिर केही समय अगाडि। र यतिखेर हामी यो पुलचोकको रातो मच्छिन्द्रनाथको रथ भएको स्थानमा छौँ। हामीले दृश्यमा पनि देखिरहेका छौँ र अघि झडप भएको बेला प्रहरीको संख्या निकै कम मात्र भएको कारणले स्थानीय बासिन्दाले ढुङ्गामुढा गरेका थिए भनेदेखि अहिले उपत्यकाका विभिन्न ठाउँबाट यस क्षेत्रमा सशस्त्र प्रहरी, नेपाल प्रहरी उल्लेख्य मात्रामा सयौंको संख्यामा यहाँ झारिसकेको छ र हामीले यहाँ दृश्यमा पनि देखिरहेका छौँ। र यतिखेर उपत्यकाका विभिन्न स्थानका प्रहरीहरू यहाँ उपस्थिति भइसकेका छन् भनेदेखि निकै बाक्लो अवस्थामा प्रहरी यहाँ उपस्थिति भएका छन्। सरोज, अब यो विवादको विषयलाई कसरी टुङ्ग्याउने भन्ने विषयमा केही पहल भएको छ? यो विषयमा केही जानकारी पाउनु भएको छ? र हामीले केही क्षण अगाडि यहाँ उपस्थित भएका सर्वसाधारणहरूसँग कुरा गरेका थियौँ र उनीहरूले भनिरहेका छन् जस्तोसुकै अवस्थामा पनि यो रथ तानेर गाभालसम्म पुर्याउने र केही समय यो रथ तान्नुपर्ने उनीहरूले बुझाइरहेको छ र उनीहरूको सांस्कृतिक जोगाउनको लागि भए पनि यो रथ तानेर लानुपर्ने ठाउँसम्म लगिने उनीहरूले बताइरहेका छन् भनेदेखि यहाँ प्रशासनले भने यस्तो नगर्न, यस्तो महामारीको बेला र निषेधाज्ञा जारी भइराखेको समयमा यस्तो नगर्न भनेर आग्रह गरिरहेको छ। यही आग्रहको बीच पनि उनीहरूले रथ तान्न खोजिसकेपछि झडप भएको थियो भने अब के हुने भन्ने कुराहरू चाहिँ अन्यल जस्तै रहेको छ। हामीले स्थानीयहरूसँग एकछिन अगाडि कुरा गरेका थियौँ र निकै भिडभाड गरी उपस्थिति भएका स्थानीय बासिन्दाहरू उत्तेजित भएको भिडले केही ट्राफिक प्रहरीहरूलाई उनीहरूले हातपात गरेर घाइते पनि भएका थिए, ढुङ्गामुढा गरिरहेका थिए उनीहरूले। र यतिखेर भने यहाँ निकै ठुलो संख्यामा प्रहरी उपस्थिति सरोज, झडपका क्रममा 2 जना ट्राफिक प्रहरीहरू प्रदर्शनकारीको कुटपिटबाट घाइते भएका थिए। उनीहरूको अवस्था के छ? उनीहरूलाई कहाँ लगिएको छ उपचारका लागि? केही जानकारी पाउनुभयो? प्रहरी प्रशासनले केही बताएको छ यो विषयमा? यो उत्तेजित भिडले हातपात गरेका र उनीहरूलाई घाइते भएका ती 2 जना ट्राफिकहरूलाई यतिखेर हस्पिटल लगिएको छ र उनीहरूलाई उपचार भइरहेको हामीले प्रहरी स्रोतले बताएको छ। उनीहरूलाई प्रहरी अस्पतालमा उपचार भइरहेको हामीले बुझेका छौँ र उनीहरू गम्भीर घाइते भएको भनेर प्रहरीले जनाइरहेको छ। उनीहरू सवार रहेको एउटा मोटरसाइकलमा पनि उत्तेजित भिडले आगजनी गरेको थियो र त्यसपछि भिड अनियन्त्रित बनिसकेपछि प्रहरीले लाठीचार्जदेखि असुल ग्यास र पानीको फोहरासम्म चलाएको थियो र हामीले दृश्यमा पनि देखिरहेका छौँ। यतिखेर यो विषयलाई लिएर गुठी संस्थान त्यसैगरी ललितपुर महानगरपालिकाले के बताएको छ? तपाईले औपचारिक रूपमा या अनौपचारिक रूपमा केही कुराकानी गर्नुभयो? हामीले ललितपुर महानगरपालिकासँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र हामी उहाँहरूसँग सम्पर्क गर्नेछौँ र
उहाँहरूको भनाइअनुसार यस बेला यस्तो समयमा यसरी हजारौंको सङ्ख्यामा उपस्थिति भएर रथ नतान्न ललितपुर महानगरपालिका, ललितपुर जिल्ला प्रशासन कार्यालय लगायतका अन्य स्थानीय निकायहरूले पनि आग्रह गरिरहेको हामीले बुझेका छौँ र आग्रहको बीच पनि स्थानीय बासिन्दाहरूले कोरोना भाइरसको महामारीको कुनै पनि प्रभाव नगरिकन उनीहरूले रथ तान्न उपस्थिति भएपछि यस्तो अवस्था हुन पुगेको थियो र जसरी झडप भइरहेको अवस्थामा स्थानीय बासिन्दाहरू निकै उत्तेजित भएर ढुङ्गामुढा प्रहार गर्ने क्रममा केही स्थानीय र केही प्रहरी पनि घाइते भएका छन् र हामीले दृश्यमा पनि देखिरहेका छन्। जुन अहिले यो ललितपुरको पुलचोक क्षेत्र निकै नै तनावग्रस्त बनेको थियो भनेदेखि अहिले पनि यहाँनिर निकै ठुलो सङ्ख्यामा प्रहरी उपस्थिति गराइसकेपछि स्थानीय जसरी उनीहरू झडपमा उत्रिएका थिए, जुन रथ तान्ने एउटा समूह थियो, उनीहरू तितर-बितर भएका छन्। प्रभा, धन्यवाद सरोज। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिने। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा हाल देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ। प्रदेश 1 बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। मध्याहपछि देशभर सामान्यतया बदलिरहे केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै बागमती, गण्डकी, प्रदेश 5, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:23 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।